नमस्कार माउन्टेन सभाचारमा स्वागत छ म उषा काफले र म खगेन्द्र विष्ट सुरुमा अहिले सम्मका मुख्य समाचार प्रधानमन्त्री प्रचण्ड भारतबाट स्वदेश फिर्ता राजदूतलाई फिर्ता बोलाउँदा आवश्यक ध्यान नपुगेको स्वीकार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल आउनु निम्तो गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पाए विश्वासको मत नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि पाण्डेको समर्थनमा 31 मत गृहमन्त्रीको निलम्बन माग गरेको मुद्दामा जीवी राय विरुद्ध रूपन्देही अदालतमा परेको मुद्दाको मिसिल झिकाउन सर्वोच्चको आदेश मुद्दाको अर्को पेशी 4 असारमा वैदेशिक सहयोग परिचालन प्रक्रिया खुकुलो बनाउन गैर सरकारी संस्थाले थाले लबी सार्वजनिक लेखा समिति भन्छन् गैर शासकको खर्चमा एकद्वार प्रणाली लागू गर यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै भित्रियो कोशी प्रदेशबाट भित्रिएको मनसुन केही दिनभित्र देशभर फैलिने मौसम पूर्वानुमान महासङ्घको भनाइ बेल्जियमका प्रधानमन्त्री एलेक्जेन्डर टेक्रुद्वारा राजीनामाको घोषणा राष्ट्रिय र युरोपेली संसदीय चुनावमा आफ्नो पार्टीको हारपछि पदत्याग र T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाको लगातार तेस्रो जित न्युयोर्कको सुस्त पिचमा 114 रनको सामान्य लक्ष्य पछ्याएको बङ्गलादेश 109 रनमा सीमित अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण अघि राजदूत शङ्कर शर्मालाई फिर्ता बोलाउँदा आवश्यक ध्यान पुर्याउन नसकेको स्वीकार गर्नु भएको छ सोमबार भारत भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रचण्डले भारत भ्रमण अघि राजदूतलाई फिर्ता बोलाउँदा आवश्यक ध्यान पुर्याउन नसकेको स्वीकार गर्नु भएको हो उहाँले भारत भ्रमणमा जानुपर्ने विषयलाई ध्यान दिएर केही दिन ठिरा गर्न सकिने भए पनि ध्यान नपुगेको स्वीकार गर्नुभयो उहाँले शर्माले भारत भ्रमणका क्रममा सक्रिय भूमिका खेलेको बताउनुभयो उप प्रधानमन्त्रीजीहरू मान्य मन्त्रीजीहरू भ्रमण दलका सबै सदस्यहरू मुख्य सचिव र सबै पत्रकार साथीहरू मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी भई प्रतिनिधिमण्डलसहितमा आज स्वदेश फर्केको छु भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत यहाँहरू सबै अब यसको बारेमा यहाँहरू अवगत नै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले संसद विघटन बाध्यता भएको धारणालाई लिएर सरकारमा कुनै नराम्रो हुने स्थिति नरहेको स्पष्ट गर्नुभएको छ ओलीले सो धारणा सधैँ राख्दै आएको र यसलाई सामान्य रूपमा लिएको प्रचण्डले बताउनुभयो गण्डकी प्रदेशमा नेकपा माओवादी केन्द्रका सांसद फणीन्द्र देवकोटालाई निलम्बन गर्ने स्पष्ट गर्नुभयो प्रधानमन्त्री दाहालले भारत भ्रमणमा सार्कलाई सक्रिय पार्नेदेखि सीमासँग सम्बन्धित मुद्दा र व्यापार पारवाहनसँग सम्बन्धी समस्या सम्वादबाट समाधान गर्न आग्रह गरेको बताउनुभयो उहाँले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल आउन निम्तो दिएको र उपयुक्त समयमा भ्रमण गर्ने जवाफ पाएको जानकारी दिनुभयो गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको छ सोमबार अपरान्ह बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री पाण्डेले संविधानको धारा 168 उपधारा 4 र प्रदेश सभा नियमावली 2080 नियम 150 बमोजिम राखेको विश्वास मत प्रस्तावमा 31 जनाले समर्थन गरेका छन् सभामुख कृष्ण धितालका अनुसार सोमबारको प्रदेश सभा बैठकमा उपस्थित 59 जना सांसदमध्ये मुख्यमन्त्री पाण्डेको प्रस्तावको पक्षमा 31 र विपक्षमा 28 सांसदले मत दिएका छन् नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट 2079 चुनावमा गोर्खा क्षेत्र नम्बर 2 प्रदेश सभा क्षेत्र 1 जितेका बाबुराम भट्टराई निकट नेसपा
सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गरेर मुख्यमन्त्री पाण्डेलाई मत दिनुभएको छ। साथै काङ्ग्रेसका 27 रापरपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङले पनि मुख्यमन्त्रीका पक्षमा विश्वासको मत दिनुभएको छ। सभामुख धिताले मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएको प्रदेश सभामा घोषणा गर्नुभएको हो। सांसद देवकोटाले फ्लोर क्रस गरेपछि एमाले र माओवादी सांसदले बेल घेराउ गर्दै केही बेर नाराबाजी समेत गरे। साथै विश्वासको मतमाथिको छलफलमा बोल्ने क्रममा एमाले र माओवादीका संसदीय दलका नेताहरूले सांसद देवकोटालाई लक्षित गर्दै व्हिप लाग्ने बताएका छन्। जवाफमा मुख्यमन्त्री पाण्डेले यो विषयमा अदालतबाट व्याख्याको आवश्यकता पर्ने भन्नुभयो। सर्वोच्च अदालतले जीबी राई विरुद्ध रूपन्देही जिल्ला अदालतमा परेको मुद्दाको मिसिल झुकाउन आदेश दिएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट निवेदनमाथि सोमबारको सुनवाईपछि न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले मिसिल कागज झिकाउने पनि आदेश गरेको हो। सर्वोच्चले जिल्ला अदालतबाटै मुद्दाको मिसिल झिकाउन भनेको छ। 4 असारमा मुद्दाको पेशी तोक्नु भनी आदेश समेत जारी गरेको छ। अधिवक्ता अनुपम भट्टराईले सहकारी ठगेको आरोपमा विभिन्न प्रहरी कार्यालयमा किटानी जाहेरी परेका गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गरी छानबिन अघि बढाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नु भएको छ। मुद्दामा गृहमन्त्री रवि लामिछानेले पनि सहकारीबाट ऋण लिएको विवरण उल्लेख छ। रिटमा रवि लामिछानेमाथि प्रहरीमा किटानी जाहेरी परेको छैन र मुद्दा चलेको छैन भने महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र खारेजीको माग समेत गरिएको छ। गत साता नै सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालय कास्कीबाट गृहमन्त्री लामिछाने विरुद्ध परेको किटानी जाहेरीको प्रमाणित प्रति झिकाउन आदेश गरिसकेको छ। तर कास्की प्रहरीले भने रवि लामिछानेको नाम किटान गरी कुनै जाहेरी दर्ता नभएको भनी अदालतलाई जवाफ दिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले सामाजिक क्षेत्रमा हुँदै आएको वैदेशिक सहयोग परिचालन प्रक्रियालाई खुकुलो बनाउन राजनीतिक लबीलाई तीव्र बनाएका छन्। संसदीय समितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको लगानी अपारदर्शी भएको भन्दै सबैको खर्च एकद्वार प्रणाली बाट गर्न सरकारलाई निर्देशन दिइरहेका बेला सङ्घ संस्थाहरूले समाज विकासमा काम गर्ने भन्दै सरकारी अङ्कुशको विरोध गरेका हुन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले गत माघ 29 गते अनुगमनकारी निकाय समाज कल्याण परिषदसँग छलफल गरी फागुन 15 गते सरकारी प्रणालीमा देखिने गरी सहयोगलाई पारदर्शी बनाउन निर्देशन दियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले संसदीय समिति संघीय संरचनाको मर्म विपरीत एकीकृत शासन व्यवस्थाको झल्को दिने गरी विकास सहयोगमा अङ्कुश लगाउने प्रयास गरेको दावी गर्दै आएका छन्। संविधानको धारा 51 खण्ड यको 14 गैर सरकारी संस्थाको काम र राज्यको भूमिका बारे स्पष्ट पारिएको छ। गैर सरकारी संस्था मार्फत पैसा नलिएर ऊ भनेको छैन। समितिले पारदर्शी रूपमा ब्याङ्किङ च्यानल प्रयोग गरेर र नेपाल सरकारलाई थाहा हुने तरिकाबाट एकद्वार प्रणालीबाट लिएर आएर खर्च गर्नका लागि भनेको हो। सहजीकरण समितिको सन्दर्भमा चाहिँ के कसो हो भनेर समितिले विवरण उपलब्ध गराउन भनेको छ र त्यो विवरण आए पछाडि थाहा जानकारी हुने विषयवस्तु हो। राष्ट्रिय गैर सरकारी संस्थाहरूको सबै एकद्वार प्रणालीबाट आएको छैन, त्यसकारण ती सबैलाई चाहिँ एकद्वार प्रणालीमा लिएर आउनुपर्छ भनेर समितिले भनेको छ। नेपालको विकासमा विभिन्न दात्री निकायसँग नजिक रहेका विकास अभियन्ताहरू पनि समितिको निर्देशनलाई स्वाभाविक भएको टिप्पणी गर्छन्। विकास सहयोगको नाममा आउने रकमलाई सहयोग लिने मुलुकले आफ्नो आवश्यकता र प्राथमिकताको क्षेत्रमा नै लगाउनुपर्ने धारणा उनीहरूको छ। सँगै अनुगमन र नियमन गर्ने संयन्त्रभित्रको कार्यशैलीमा पनि परिवर्तन आउनुपर्ने तर्क गर्छन्। लगभग 7 दशक जतिमा चाहिँ कति वैदेशिक सहयोग यहाँ आयो र यसको प्रभावकारिता कस्तो भयो र साँच्चीकै वैदेशिक सहयोग चाहिँ उपयुक्त तपाईँको चाहिँ परिचालन भएको छ कि छैन भनेर त्यसरी मसिनो ढङ्गले अध्ययन भएको छैन। तर एउटा कुरा के छ भने अर्थ मन्त्रालयले निकाल्ने आवधिक सूचकहरूमा वैदेशिक सहयोग र
तपाईँको आर्थिक वृद्धिको चाहिँ सकारात्मक सम्बन्ध देखिन्छ कि जुन बेला वैदेशिक सहयोग आयो त्यो बेला चाहिँ आर्थिक तपाईँको चाहिँ वृद्धि भएको देखिन्छ। अब त्यसैलाई एउटा आधार मान्ने एउटा कुरा हो, नत्र नेपालमा त्यो मसिनो ढङ्गले चाहिँ अध्ययन भएको छ। सार्वजनिक लेखा समितिले महिला मन्त्रालय र परिषदबाट भएका कार्य सम्पादनमा विद्यमान कानुनी व्यवस्थाको परिपालना नभएको भन्दै सरकारप्रति जवाफदेही र जिम्मेवार हुन सचेत गराएको छ। कतिपय गैर सरकारी संस्थाका परियोजना खर्च र आमदानीका स्रोतहरूबारे सरकारी निकायमा जानकारी नहुने गरेको, गैर सरकारी संस्थाको स्वेच्छाचारिता र गैर जिम्मेवारपन बढ्दै गएको तथा कानुनी व्यवस्थाको परिपालनाको अवस्था कमजोर बनेको निष्कर्ष समितिको छ। देशको आवश्यकता भन्दा धेरै गैर सरकारी संस्था दर्ता भएको, कतिपयले नवीकरण नगरेको र कति संस्था परिषदको आबद्धता बिना नै सञ्चालन हुँदा ठूलो रकम सरकारी अर्थ प्रणाली भन्दा बाहिरबाट खर्च भइरहेको देखिएको भन्दै यसो हुनु चिन्ताको विषय भएको ठहर समितिले गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार मुलुकमा सुशासन कायम गर्न विफल भएको टिप्पणी गर्नु भएको छ। शैलाचार्यको 15 स्मृति दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले सरकार मुलुकमा सुशासन कायम गर्न विफल भएको टिप्पणी गर्नुभएको हो। सबै लोकतन्त्रवादीहरूले सरकारको स्थायित्वको लागि सोच्नुपर्ने बेला आएको भन्दै नेता कोइरालाले बिपी र शैलाचा आचार्यलाई स्मरण गरेर अघि बढ्न सके। मुलुकमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा काङ्ग्रेसले काम गर्न सक्ने दावी गर्नुभयो। उहाँले केन्द्रमा मात्रै 3 पटक सरकार परिवर्तन भएको र चाहिँ कति हुने हो भने टुङ्गो नभएकाले स्थायित्वका लागि सबै लोकतन्त्रवादीहरूले सोच्नुपर्ने तर्क गर्नुभयो। हामीले राजनीतिक स्थिरता अहिले जुन देशमा छैन त्यसलाई कसरी राजनीतिक स्थिरता ल्याउने, सरकारको स्थिरता ल्याउने भन्नेतिर हामीहरूले अब सबै लोकतन्त्रवादीहरूले सोच्नुपर्ने अवस्था आएको छ। यो 1.5 वर्षमा 8 सरकार छ, 7 प्रदेशको सरकार छ, 1 तपाईँको केन्द्रको सरकार छ। 23 पटक 8 सरकार चेन्ज भएका रहेछ, केन्द्रमै पनि 3 पटक भइसक्यो, अब अझ कति पटक हुने हो, यसरी कसरी अगाडि जान्छ। नेता कोइरालाले नेपालको राजनीतिक इतिहासमा शैलजा आचार्य एक साहसिक राजनीतिज्ञको रूपमा रहनुभएको पनि स्मरण गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। आर्थिक वर्ष 2018-19 40 वर्षमा 36,04,437 रुपियाँ मात्रै बेरुजु फर्च्यौट भएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले जनाएको छ। सोमबार प्रतिसभाको सार्वजनिक लेखा समिति बैठकमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले 40 वर्षमा 36,04,437 रुपियाँ मात्रै बेरोजु फर्च्यौट भएको जानकारी गराएको हो। बैङ्कमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय प्रमुख नमुना कार्की दाहालले आर्थिक वर्ष 2018-19 2059-60 सरकारी बेरोजुको 36,04,437 मात्रै लगत कट्टा गर्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय योजना आयोगको सचिवालय सहित 28 मन्त्रालयहरूको फर्च्यौट हुन बाँकी बेरुजु विगत 40 वर्षमा 15.9 करोड पुगेको जानकारी दिनुभयो। अब यसमा चाहिँ मैले यति नै भन्न चाहेँ। अनि अब आर्थिक वर्षअनुसार लगत कट्टा चाहिँ अब हामीलाई चाहिँ महालेखा परीक्षक कार्यालयबाट जुन अघि 1685 थान खेलीहरू प्रतिवेदनका खेलीहरू प्राप्त भएको थियो त्यो चाहिँ कम्प्युटरमा प्रविष्टि गरेपछि गर्दा पश्चातको रकम चाहिँ 18,16,13,32,707 रुपियाँ थियो।
यसैबीच समितिले कुमारी चोक र केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी प्रमुख हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। लेखा समिति सभापति ऋषिकेश पोखरेलले पुराना असुल उप गर्नुपर्ने बेरोजगारहरूलाई निश्चित समयभित्रै फरचौट नगरेमा आगामी दिनमा आयातन बढ्ने भन्दै तत्काल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गरी आवश्यक पर्ने जनशक्ति थप गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभयो। जो क्रमशः बढोत्तरी हुँदै गएको साथै 59-60 पुराना बेरोजुको लगत कट्टा तथा सरकारी बाँकी सर असुल उप गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा हाम्रो विगत र वर्तमानको आर्थिक अनुशासन र वित्तीय आर्थिक सुशासन र वित्तीय अनुशासनको अवस्था चित्रित गर्दछ। पुराना असुल उप गर्नुपर्ने बेरोजगारहरूलाई निश्चित समयभित्रै फर्सित नगरेमा आगामी दिनको यस्ता कार्यको आयतन बढ्ने निश्चित छ। सभापति पोखरेलले बेरुजु असुल उपर गर्नुपर्ने पुराना अभिलेख सुरक्षित राख्नुपर्ने कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई तत्काल सरकारी खाली भवन उपलब्ध गराउनु पनि सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभयो। समितिले असार 10 15 गतेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद सुरेश कुमार आलेमगरले एमाले अध्यक्ष केपी ओलीले पार्टी बचाउन संसद विघटन गरेको भनेर दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा सदस्य आलेमगरले नयाँ सत्ता समीकरण बनाएर हिँडिरहेका बेला आफू समेत बस्ने साझा घर भत्काए जसरी ओलीले पार्टीमा झगडा गर्यो फरेर प्रतिनिधि सभा विघटन गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नयाँ सत्ता समीकरणमा आँच आउने खालको अभिव्यक्ति दिन नहुने पनि बताउनुभयो। यो वर्षको बजेटको सन्दर्भमा पनि यो इमान पहिला जस्तै इमान्दारी देखिएन भने यो बजेट पनि त्यसरी अल्पत्र पर्ला, पुँजीगत खर्च त्यति हुँदैन होला, विकास निर्माणका काम हुँदैन होला, त्यसैले इमान्दारी चाहियो। यो इमान्दारी सबैतर्फ हामी राजनीति कर्मीहरू त केही दिनका पाहुना हौँ। स्थायी सरकारले गर्नुपर्ने हुन्छ, विशेष गरेर यो इमान्दारी स्थायी सरकारमा देख्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र म त्यो अपेक्षा गर्न चाहन्छु। र जुन निकाय जुन व्यक्तिहरू त्यसको लागि जिम्मेवार हुन्छ उहाँहरूको ध्यान यतातर्फ पुगोस् भन्ने सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ठुङ्गानाले प्रधानमन्त्री प्रचण्डले प्रदेशमा अधिकार बाँडफाँडको विषयमा कुरा नगरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि लक्षित गर्दै सुशासनको घन्टी बजाउनेहरूले नै मुलुकमा सुशासन विरुद्ध बढिरहेको टिप्पणी गर्नुभयो। सातवटा प्रदेश हामीले गठन गरेका छौँ, त्यो प्रदेशहरूमा पनि तपाईँको जुन किसिमबाट चाहिँ सरकार गिर्ने बन्ने परिस्थितिहरू बनेको छ। अहिलेसम्म विभिन्न प्रदेशका चाहिँ गरा मुख्यमन्त्रीजीहरूले आफ्नो नीतिका कार्यक्रम बजेटका कुराहरू त गर्न छोडौँ, खालि विश्वासको मत लिने जस्ता कुराहरूमा अघि सरेको मैले देखेको छु। आज सुदूरपश्चिमको हाल त्यस्तै छ, गण्डकीको हाल त्यस्तै छ, पूर्वको चाहिने कोशीको हाल त्यस्तै छ। राष्ट्रिय सभामा एमालेकी सांसद तुलसा दाहालले जलवायु परिवर्तनको असर कम गर्न के भइरहेको छ भन्दै सरकारलाई प्रश्न गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्दै दिगो विकास लक्ष्य हासिल गर्ने अभियानमा अघि बढ्न पनि सरकारलाई सचेत गराउनुभयो। डिजेल, पेट्रोल, खनिज जन्य पदार्थहरूले उत्सर्ग गरेको प्रदूषण आज आकाशमा फैलिएको छ, जसले ओजन तहलाई पातलो बनाएको छ र पृथ्वी तात्दै गइरहेको छ। तराई मधेसमा 40-44 degrees तापक्रम बढेको छ, विज्ञहरू अझै बढ्न सक्ने सम्भावना व्यक्त गरिरहेका छन्। विश्व जलवायुमा आएको परिवर्तनले हाम्रा देशका विभिन्न स्थानमा सुक्खा खरेडी पर्ने, आँधी आउने, अतिवृष्टि हुने, अनावृष्टि हुने, पहिरो जाने, खण्डवृष्टि हुने, पानीका मुहानहरू सुक्ने, इनार, कुवा, ट्युबवेल, नदी नाला, जमिनको तहहरूमा पानी घट्दै जाने
समस्या देखिएको छ र गर्मीको कारणले मानिसहरूलाई लूको सम्भावना पनि बढिरहेको छ। माओवादी केन्द्रका राष्ट्रिय सभाकी सांसद गङ्गा कुमारी बेलवासीले दूध किसानको भुक्तानी तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नु भयो। सडकमा दुध पोख्ने कुरा किसानको कुरा हुन् कि अरू प्रोपोगन्डा बनाउनका लागि बनाइन्छ त्यो अर्कै कुरा हो, तर किसानले पाउनुपर्ने दुधको मूल्य नपाएको कुरा सही हो, त्यो किसानहरूले नै भनेको र किसानहरूले नै उठाएको विषय हो। यति रकम हामीले पाउन बाँकी छ भनेर उहाँहरूले भनिराख्नु भएको छ, त्यसको व्यवस्थापन छिटो गरियोस् र यस्ता संस्थानहरूलाई कसरी व्यवस्थापन गर्ने हो चुस्त दुरुस्त बनाउनका लागि सरकारले कदम चालोस् भन्ने कुराहरू म राख्न चाहन्छु। व्यापार गर्ने संस्था भने त्यसले 24 घन्टा व्यापार गर्नुपर्छ। सांसद बेलवासेले दुग्ध विकास संस्था लगायतका संस्थाहरूलाई चुस्त दुरुस्त बनाउन पनि सरकारलाई सचेत गराउनु भयो। राष्ट्रिय सभामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जसरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको छ, सोमबार राष्ट्रिय सभा बैठकमा सांसद सुनाम गेलजिन शेर्पाले सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जसरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको हो। उहाँले सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र दुर्घटनामा परि ज्यान गुमाउने परिवारलाई उचित क्षतिपूर्ति र घाइतेलाई उद्धार र उपचार, अपाङ्गता भएकालाई उचित प्रबन्ध गर्न तत्काल कदम चाल्नुपर्ने भएकाले यो जरुरी जसरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुपरेको बताउनुभयो। 1932 जनाको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। 5094 गम्भीर र 21141 सामान्य घाइते भएको प्रहरीको तथ्याङ्क छ। सवारी सुरक्षामा देखिएको यस प्रकारको समस्याले मुलुकको कुल गृहस्थको उत्पादनको 7% क्षति पुगेको अनुमान गरिएको छ। सवारी दुर्घटना कारण जीवन गुमाउँदा र गम्भीर घाइते भए अपाङ्गता अवस्थामा पुग्नुपर्दा व्यक्तिगत क्षति त छँदैछ, घाइते भएर भएकाहरूको उपचारमा भएको खर्चको कारण मुलुकले प्रत्येक वर्ष झन्नै 12 अरब 28 करोड रुपियाँ बराबरको क्षति व्याउनु परेको छ। प्रस्तावमाथिको छलफलमा सांसदले उठाएका जिज्ञासाको जवाब दिँदै उप प्रधानमन्त्री रघुवीर महासेठले बजेटको अभावमा सडक दुर्घटना न्यूनीकरण प्रभावकारी हुन नसकेको स्वीकार गर्नुभयो। महासेठले नयाँ बजेटमा सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको दावी समेत गर्नुभयो। संविधान अनुसार सडक दुर्घटना न्यूनीकरण प्रदेश सरकारलाई जिम्मा दिइएको र सङ्घीय सरकारले त्यसका लागि आवश्यक ऐन कानुन बनाउने काम गरिरहेको उहाँले बताउनुभयो। समय सापेक्ष बनाउन संशोधन गर्न नयाँ विधेयक म अघि पनि भने तयार भइसकेको छ र राष्ट्रिय सभा र प्रतिनिधि सभामा पठाउन हामीले विधि प्रक्रिया अनुसार त्यो अगाडि बढाइसकेका छौँ। सडक सुरक्षालाई उच्च प्राथमिकता दिई यस क्षेत्रलाई नीतिगत संस्थागत तथा कानुनी प्रबन्ध गर्न सडक सुरक्षा नीति, सडक सुरक्षा परिषद तथा सडक सुरक्षा विधेयकको तयारी भइसकेको र सरकारबाटको राय माग्ने प्रक्रिया अघि जुन मैले भनेको थिएँ त्यो गरेर उप प्रधानमन्त्री महासेठले संघीय सरकारले सडक दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि पनि सक्दो काम गरिरहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले अस्पतालभित्र अनियमितता गर्नेहरूलाई केही दिनभित्र निलम्बन गरिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री यादवले अस्पतालहरूमा अनियमितता हुने गरेको भन्दै केही दिनभित्र दोषीलाई निलम्बन तथा कारवाही गरिने स्पष्ट गर्नु भएको हो। उहाँले अनियमितता गर्नेहरूलाई रङ्गे हात पक्रेर आफैले अख्तियारमा पठाउने बताउनुभयो। राज्यले आमा सुरक्षा कार्यक्रम मार्फत अपरेसन गरेर बच्चा जन्माउने आमालाका लागि 10,000 रुपियाँ दिएको भए पनि सम्बन्धितले रकम नपाएको बताउनुभयो। उहाँले दोषी उप सबैलाई कारवाही गरिने चेतावनी दिनुभयो। राज्यको 10,000 रुपियाँ खर्च गर्ने छ नि त राज्यले उसको प्रति, तर यस्तो तरिकाले प्ले भइरहेको छ कि उल्टो चाहिँ ऊ आमाले पैसा तिरेर गइरहेको छ।
त्यो गरिबले कसरी राज्यप्रति विश्वास गर्छन्? गाडी गल्दैन नेताहरूलाई, मन्त्रीलाई, त्यहाँको सांसदलाई, त्यहाँको मेयरलाई, त्यहाँको वार्डाध्यक्षलाई, त्यहाँको लोकल पत्रकारलाई गाली खाँदैन, नागरिकले गाली लिँदैन? आज नेतामाथि किन खनिएको छ नागरिक? बिगार्छ अरूले, खान्छ नेताले गाली। त्यस कारण म मिहिन तरिकाबाट काम गरिरहेछु। तपाईँहरूको साथ सहयोग भयो भने मन्त्री यादवले चिकित्सकहरूलाई सुगम स्थानबाट अन्य स्थानमा सरुवा नगर्न ठुलो स्तरबाट दबाब आउने गरेको बताउनु भयो। समितिले वीर अस्पतालमा रहेको आइसियु, सिसियु, बेड, भेन्टिलेटर, कार्डियाक युनिट, जेरियाट्रिक युनिट र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै देशका सङ्घीय अस्पतालमा रहेको आइसियु, सिसियु अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय पनि समितिले गरेको छ। लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो। एउटा सामुदायिक विद्यालयहरूबाट पनि एकछिन विविधमा हामीले एजेन्डा राखेका थियौँ उहाँहरूको भनाइ सुन्ने, र त्यसमध्ये पनि उहाँहरूको भनाइ सुनिसकेपछि सामुदायिक विद्यालय व्यवस्थापन समितिको राष्ट्रिय महासङ्घको मागका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माननीय मन्त्रीसँग छलफल गर्ने निर्णय गरियो। समितिले वेलपाटा अस्पताल अछामको सञ्चालन तथा व्यवस्थापनमा कठिनाई भएको भन्दै यस आर्थिक वर्षमा विशेष अनुदानको व्यवस्था गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरू 7 दिनभित्र खाली नगरे कारवाही गर्ने अल्टिमेटम दिएको छ। सोमबार महानगरपालिकाले बानेश्वर स्थित बानेश्वर रत्न राज्य माध्यमिक विद्यालय लगायतका सामुदायिक विद्यालयहरूले भाडामा दिएका सटरहरू 7 दिनभित्र खाली गर्न अल्टिमेटम दिएको हो। 7 दिनभित्र व्यावसायिक प्रयोजनका लागि सटरहरू खाली नगरी कारवाही प्रक्रिया कि बढाउने महानगरले जनाएको छ। अनुगमनका क्रममा काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकृत केशव गिवानीले काठमाडौँ महानगरपालिका 37 वटा सामुदायिक विद्यालयहरूमा विभिन्न खालका सटर टहरा बनाएर भाडामा लगाएको पाइएको जानकारी गराउनुभयो। सामुदायिक विद्यालयमा अहिले विद्यार्थीको चाप पटेर कक्षा कोठा साँकुरो भएकाले सटर खाली गराउने नीति लिइएको हो। विभिन्न खालका टहराहरू सटरहरू बनाएर भाडामा लगाउने र त्यो भाडा लिने जुन एउटा चलिरहेको छ हाम्रो यो महानगरभरि 37 वटा स्कुलमा त्यस्तो देखिएको छ। र अहिले चाहिँ महानगरको नीतिअनुसार त्यो भाडाको सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गर्ने, खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ, ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37 वटा विद्यालयमा हिजोदेखि कर्मशः अगाडि बन्द गर्दै हिँडेका छौँ। यो अभियानले साँगुरो भएको विद्यालयहरूलाई खेल स्थानको व्यवस्थापन र कक्षा कोठा विस्तार गर्न सहयोग पुग्ने बताइएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले सोमबार फेडरेसन अफ इन्डिया च्याम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्री फिक्कीको प्रतिनिधि मण्डलसँग गरेको भेटवार्तामा नेपालमा लगानी गर्न भारतीय व्यवसायीहरूलाई आग्रह गर्नुभएको हो। भेटमा प्रधानमन्त्री दाहालले नेपालमा लगानीको सम्भावना रहेको बारे व्यवसायीहरूलाई जानकारी गराउनु भएको थियो। प्रचण्डले भारतीय लगानीकर्ताका लागि उपयुक्त देश नेपाल भएको उल्लेख गर्दै पर्यटन, ऊर्जा, कृषि लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको हो। उहाँले काठमाडौँमा सम्पन्न तेस्रो लगानी सम्मेलनका क्रममा नेपालले कानुनी संरचनालाई व्यापक सुधार गरेर लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको उल्लेख गर्नुभयो।
भारत सरकारसँग 10 वर्षमा 10,000 मेगावट विद्युत बिक्री गर्ने दीर्घकालीन सम्झौता भइसकेको अवस्थामा नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न उपयुक्त हुने सुझाव दिँदै प्रचण्डले ठुला जलविद्युत आयोजना लगानीका लागि तयारी अवस्थामा रहेको जानकारी दिनु भएको हो। सो अवसरमा फिक्कीका अध्यक्षले नेपालको ऊर्जा पर्यटन र सौर्य ऊर्जामा इच्छुक रहेको बताउनु भयो। सरकारले बागमती प्रदेश स्तरको समाधान रोजगार मेला ललितपुरको पाटनमा गर्ने भएको छ। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै बागमती प्रदेश स्तरको समाधान मेला ललितपुरको पाटन संयुक्त क्याम्पसको भवनमा गर्ने जानकारी दिएको हो। सरकारले गत जेठ 17 गतेदेखि 7 प्रदेशमा समाधान रोजगार मेला गरेको छ। सोमबार 6 प्रदेशमा मेला सम्पन्न गरी अन्तिम समाधान रोजगार मेला बागमती प्रदेशमा गर्न लागेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डम्बर सुनवारले बागमती प्रदेशमा समाधान रोजगार मेला गरेर पीठ मार्ने बताउनुभयो। उहाँले मेलामा श्रम रोजगारको खोजीमा रहेका श्रमिकहरूले सन्तोष लिएर फर्किने विश्वास व्यक्त गर्नुभयो। प्रदेशहरूमा जसरी समाधान रोजगार मेला आयोजना गरिँदै गयो त्यसमा जब सिकरहरू जसले रोजगारीको खोजीमा त्यस्तो उपयुक्त थलोको खोजी गरिरहनु भएको थियो त्यसका निम्ति पनि हामीले यो आयोजना गऱ्यौँ र सँगसँगै रोजगारदाता जसले स्वदेशभित्रै म नेपाली श्रमिकहरूको पौरखी पाखुराबाट तन्देरी तागतबाट यो देशको समृद्धिको निम्ति म घर देशमै केही काम गर्छु भन्ने उद्यमीहरूको पनि एउटा सङ्गम हो। त्यस हुनाले हामीले यसलाई त्यो ढङ्गबाट 6 प्रदेशबाटका सिकाइहरू र हामीले सम्बोधन गर्नुपर्ने विषयहरूलाई पनि धेरथोर समेट्ने प्रयत्न गरेका छौँ। मेलामा 80,000 भन्दा बढी रोजगार तथाहरूको स्टल रहने बताइएको छ। नेपालमा यस वर्षको मनसुन सरदरमितिभन्दा 3 दिन अगाडि नै भित्रिएको छ। नेपालमा मनसुन भित्रिने सरदरमिति जुन 13 तारिक भए पनि 3 दिन अगाडि अर्थात् सोमबार जुन 10 तारिकमै भित्रिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशबाट नेपाल भित्रिएको मनसुन क्रमिक रूपमा केही दिनभित्र देशभर फैलने महाशाखाले जनाएको छ। अघिल्ला वर्षहरूको अनुभव अनुसार पूर्वबाट देशमा मनसुन भित्रिएपछि पश्चिमसम्म पुग्न 1 हप्ता समय लाग्छ। यस वर्षको मनसुनमा नेपालमा औसतभन्दा धेरै पानी पर्ने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ। नेपालमा दक्षिण हिन्द महासागर भारतको केरला बङ्गालको खाडी सिक्किम हुँदै ताप्लेचुङ इलाम तर्फबाट मनसुन प्रवेश गर्छ। नेपालमा सरदर जुन 13 मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। विभागका अनुसार यस वर्ष सरदरभन्दा 35%देखि 55%सम्म बढी पानी पर्ने अनुमान छ। सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिमी भूभाग बागमती प्रदेशको दक्षिण पूर्वी भूभाग मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्य पश्चिमी भूभागमा सरदर वर्षा हुनेछ। उपराष्ट्रपति राम साहेब प्रसाद यादवले निजी वनकुटीको व्यवस्थापन अति आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा पारिवारिक निजी वन सङ्घले नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले निजी वनकुटीको व्यवस्थापन अति आवश्यक रहेको बताउनु भएको हो। उहाँले मुलुकमा कास्ट र गैर कास्ट वन पैदावारको सहज आपूर्तिको व्यवस्था गर्न सके देशको आर्थिक समृद्धि र विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बढ्दो बसाइसराई महत्त्वपूर्ण जैव विविधताका क्षेत्र वरपर बढ्दो अव्यवस्थित सहरीकरण विकासप्रतिको तीव्र चाहन र आवश्यकताले निम्त्याएका प्रभावको व्यवस्था गर्न नहुने औन्याउनुभयो। जल तथा वायु प्रदूषण जलवायु परिवर्तनका कारणले हुने गरेको अतिवृष्टि अनावृष्टि खण्डवृष्टि आदि संरक्षण र दिगो विकासका लागि विद्यमान चुनौतीहरूलाई चिर्न सबै पक्ष सचेत र सावधान हुनुपर्ने उपराष्ट्रपति यादवको भनाइ छ। उहाँले वातावरण संरक्षण र वनको दिगो विकासका चुनौतीहरूलाई अवसरका रूपमा परिणत गर्नका लागि सरकारवाला बीचको सहकार्य समन्वय र सहभागिताको आवश्यकता
निर्विकल्प रहेको पनि बताउनुभयो। त भाइ अघि बढ्नु पर्दछ। यस अर्थमा पारिवारिक वनको भूमिका झनै महत्त्वपूर्ण हुन सक्छ। वातावरण संरक्षण र वनको दिगो विकासका चुनौतीहरूलाई अवसरका रूपमा परिणत गर्नका लागि सरोकारवाला बीचको सहकार्य, समन्वय र सहभागिताको आवश्यकता निर्विकल्प छ। उपराष्ट्रपति यादवले जलवायु परिवर्तनको असर न्यूनीकरण तथा अनुकूलनका लागि निजी वनले पुर्याएको योगदानको समीक्षा र मूल्याङ्कन जरुरी रहेको बताउनुभयो। फेवातालको निर्धारित मापदण्डभित्र निर्माण भएका संरचना साउनबाटै हटाउन उच्च अदालत पोखराले परामर्श दिएको छ। अधिवक्ता मनोज खत्ती मगरले दायर गरेको रिटमा निर्णय सुनाउँदै उच्च अदालतले ताल मापदण्डभित्रका संरचना हटाउन, चालु आर्थिक वर्षभित्रै कार्यतालिका बनाउन र साउन एक गतेबाटै उक्त कार्यतालिका लागू गर्न भनेको हो। मापदण्डभित्रका संरचना हटाउन तयार पारिएको कार्यतालिका सर्वोच्च अदालतको फैसला, कार्यान्वयन निर्देशनालय र उच्च अदालतको रजिस्ट्रारको कार्यालयमा पनि अनिवार्य पेश गर्न समेत परामर्श दिएको छ। त्यस्तै फेवातालको चार किल्ला र सीमानासहितको मापदण्डभित्र पर्ने गरी कुनै पनि भौतिक संरचना निर्माण नगर्न र नगराउन उच्च अदालत पोखराले परामर्श जारी गरेको छ। अदालतले फेवातालको मुहानसहित समग्र चलाधार अर्थात् सिमसार क्षेत्रमा यान्त्रिक उपकरण प्रयोगलाई पनि पूर्ण निर्णय नियन्त्रण गर्न आदेश दिएको छ। फेवातालमा आश्रित जलचरहरूको संरक्षणको सुनिश्चितताका लागि चलाधार क्षेत्र र फेवातालसँग जोडिएका सिमसार क्षेत्रका कृषकहरूलाई कुनै पनि रासायनिक पदार्थको प्रयोग नगर्न, उत्प्रेरित गर्ने कार्यक्रमहरू सञ्चालन नगर्न पनि परामर्श जारी गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ, चलिरहन्छ। एनआईसी एशिया बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। किन टिभी नेपालमै बनेको, एक वर्षको ग्यारेन्टी, तीन वर्षको वारेन्टी। निर्माणाधीन हेटोडा ढल्केवर इनरुवा 4 सिकेपी प्रसान लाइनको ढल्केवर इनरुवा खण्डको काम सकिएको छ। धनुषाको ढल्केवरबाट सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 4 स्थित इनरुवा सब स्टेसनको 154 किलोमिटर 400 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न गरिएको हो। यसले करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्दछ। देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढीकरण तथा विश्वसनीय बनाउन र नेपाल भारत बीचको विद्युत व्यापार विस्तारका लागि हेटौडा ढल्केवर इनरुवा 4 सिकेपी प्रसारण लाइन महत्त्वपूर्ण मानिएको छ। दुई खण्डमा विभाजन गरी निर्माण सुरु गरिएको मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 स्थित थाना भन्ज्याङ स्थित हेटौडा सब स्टेसनबाट इनरुवा सब स्टेसनसम्म 288 किलोमिटर प्रसारण लाइनमध्ये ढल्केवर इनरुवा खण्डको काम सकिएको विद्युत प्राधिकरणले जनाएको छ। हेटौडा ढल्केवर खण्ड निर्माणाधीन छ। ढल्केवर इनरुवा खण्ड निर्माण सम्पन्न हुन मुलुकको समग्र प्रसारण प्रणालीलाई गुणस्तर र विश्वसनीय बनाउन र नेपाल भारत बीचको विद्युत व्यापारको परिणाम वृद्धि गर्न महत्त्वपूर्ण उपलब्धि मानिएको छ। हाल 132 केभी प्रसारण लाइनको क्षमताले विद्युत भार नधान्दा हिउँद याममा ढल्केवरबाट इन्दरुवातर्फ विद्युत पठाउन भइरहेको समस्या अब समाधान हुनेछ। अब 400 केभी प्रसारण लाइनबाट पर्याप्त विद्युत पठाउन सकिने हुँदा भोल्टेज सुधार भई मुख्य रूपमा मोरङ सुनसरी औद्योगिक करिडोरको विद्युत आपूर्ति सुधार हुने विश्वास गरिएको छ। इनरुवा 400 केभी सब स्टेसन सञ्चालनमा आइसकेको छ। सुनसरी मोरङ औद्योगिक करिडोर सहित त्यस क्षेत्रको समग्र विद्युत आपूर्ति सुधारका लागि हाल सञ्चालनमा रहेको इनरुवा दुहबी 132 केभी प्रसारण लाइनको पुरानो कन्डक्टरलाई बदलेर उच्च क्षमता एचटी एलएस
को राख्ने प्रक्रिया सुरु भइसकेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेल्जियमका प्रधानमन्त्री अलेक्जान्डर ट्रेक्रूले राजीनामा दिनुभएको छ। राष्ट्रिय र युरोपेली संसदीय चुनावमा आफ्नो पार्टीको हारपछि बेल्जियमका प्रधानमन्त्री अलेक्जान्डर ट्रेक्रूले राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी ब्रसेल्समा पद त्याग्ने घोषणा गर्दा आँसु रोक्न गाह्रो भएको भन्दै उहाँले उपलब्ध नतिजा आशा विपरीत भएको प्रतिक्रिया दिनुभयो। उहाँले प्रधानमन्त्रीको पदबाट राजीनामा दिने र वर्तमान मामिलामा पूर्ण रूपमा ध्यान केन्द्रित गर्ने उल्लेख गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रेक्रूको ओपन VLT पार्टीले युरोपेली संसदमा 5.8% मात्रै मत प्राप्त गरेको छ। अति दक्षिणपन्थी ब्लाम्स बेलाङ पार्टीले 14.8 र फ्लेमिस नेसनलिस्ट NVA पार्टीले 14.2% मत पाएका छन्। राजीनामाको घोषणा गर्दै ट्रेक्रूले बेल्जियमलाई आफ्नो कार्य लिन सक्ने पुनः शक्तिको नयाँ सरकार चाहिने भन्दै उत्तराधिकारीलाई शक्तिको चेत हस्तान्तरण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। युरोपेली सङ्घका 27 सदस्य राष्ट्रहरूमा मतदान हाललाई बन्द भएको छ। युरोपेली सङ्घको चुनावले विश्वको दोस्रो ठुलो लोकतान्त्रिक अभ्यासको प्रतिनिधित्व गर्दछ। युरोपेली सङ्घमा लगभग 40 करोड मतदाताहरूले आर्कटिक सर्कलदेखि अफ्रिका र एसियाको सिमानासम्म फैलिएको युरोपेली संसदका 720 सदस्य चयन गर्नेछन्। यी चुनावको नतिजाले जलवायु परिवर्तन, रक्षादेखि आप्रवासन र चीन र संयुक्त राज्य अमेरिका जस्ता प्रमुख वैश्विक राजनीतिक खेलाडीसँग अन्तर्राष्ट्रिय सम्बन्धसम्मका विश्वव्यापी मुद्दामा नीति निर्धारण गर्नेछ। सन् 2019 को पछिल्लो युरोपेली चुनावदेखि भू राजनीतिक गतिशीलता उल्लेखनीय रूपमा परिवर्तन भएको छ। अब पालो खेल समाचारको। आइसिसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले लगातार तेस्रो जित दर्ता गरेको छ। समूह डीमा बङ्गलादेशलाई रोमाञ्चक 4 रनले हराएर दक्षिण अफ्रिकाले लगातार तेस्रो जित दर्ता गरेको हो। अन्तिम बलसम्म पुगेको खेलमा दक्षिण अफ्रिकाले दिएको 114 रनको सामान्य लक्ष्य पछ्याएको बङ्गलादेशले 7 विकेटको क्षतिमा 109 रनमा सीमित रह्यो। बङ्गलादेशलाई जितका लागि अन्तिम 2 ओभरमा 18 रनको आवश्यकता हुँदा ओलिभर बाटमनले 19 ओभरमा 7 रन मात्र दिए। स्पिनर केशव महाराजाको अन्तिम ओभरमा चाहिएको 12 रन पनि बनाउन नसकेपछि बङ्गलादेश जित विमुख भएको हो। महाराजाले सुरुवातमा वाइड बल गरे। पहिलो बलमा महमदुल्लाहले 1, दोस्रो बलमा जाकिर अलीले 2 रन लिए, तेस्रो बलमा आउट भए। नयाँ ब्याटर रिसाद हुसेनले चौथो बलमा लेग बाई सहित 1 रन लिए। 2 बलमा 6 रन बनाउनु पर्नेमा महमदुल्लाह आउट भए। अन्तिम बलमा पनि 6 रन चाहिएको बेलामा नयाँ ब्याटर तास्किन अहमदले 1 रन मात्र लिन सकेपछि दक्षिण अफ्रिका विजयी भयो। बङ्गलादेशका लागि टोहिड हेदोयले 37, महमदुल्लाहले 20 तथा नजमुल हसन सान्टोले 14 रन बनाए। अन्य ब्याटर भने चल्न सकेनन्। दक्षिण अफ्रिकाका लागि केशव महाराजाले 3 तथा कागिसो रबडा र एन्ड्रिक नोटेसले 2 विकेट लिए। त्यसअघि न्युयोर्कमा टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 6 विकेट मात्र गुमाएर 113 रन जोड्यो। दक्षिण अफ्रिकाका हेन्ड्रिक क्लासेनले 46, डेभिड मिलरले 29 र क्विन्टन डिकले 18 रन बनाए। बङ्गलादेशका तानजिम सकिबले 3 र तास्किन अहमदले 2 विकेट लिए। जितपछि समूह डीमा दक्षिण अफ्रिकाको 3 खेलमा 6 अङ्क भएको छ। 2 खेलमा बङ्गलादेश र नेदरल्यान्ड्सको 2-2 अङ्क छ भने नेपाल र श्रीलङ्का अङ्कविहीन छन्। नेपालले 1 र श्रीलङ्काले 2 खेल खेलिसकेको छ। नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काले नेपाली क्रिकेटप्रति विश्लेषकहरूको वृद्धि भएको टिप्पणी गर्नुभएको छ।
सोमबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा पारसले जारी आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपालले पहिलो खेल हारेपछि धेरै आलोचना भएकोतर्फ सङ्केत गर्दै क्रिकेट विश्लेषकहरूको वृद्धि भएको टिप्पणी गर्नु भएको हो। उहाँले 10 वर्षपछि टी20 विश्वकप खेलिरहेको नेपाल एउटा खेल हारेसँगै धेरै आलोचना र विश्लेषण उचित नभएको तर्क गर्नुभयो। अझै 3 खेल बाँकी रहेको भन्दै पारसले नेपाली राम्रो खेल्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली क्रिकेट प्रतिको चासो र माया बढ्नु सकारात्मक पक्ष भएको भन्दै पारसले धेरै सङ्घर्षबाट यस स्थानमा आइपुगेको हुनाले क्रिकेट प्रतिको आशासँगै वास्तविकतामा रहेर बसेर विश्लेषण गर्न आग्रह गर्नुभयो। नेपाल विश्वका उत्कृष्ट टोलीहरूसँग खेलिरहेकाले एउटा खेलबाट मूल्याङ्कन नगर्न आग्रह गर्नुभयो। नेपालको समूहमा भएको टिम्सहरू जुन छन् वर्ल्ड क्लास टिम्सहरूसँग हामी कम्पिट गर्दैछौँ। एटलिस्ट हामी अहिले खुसी मनाउनु पर्ने बेला हो। किन भन्दाखेरि त्यो 10 वर्षमा किन नेपाल विश्वकप खेलेर खेलेन भन्ने कुराको प्रश्न चाहिँ कसैले पनि गर्नु हुँदैन। खालि खेलिसकेपछि हारिसकेपछि नेपाल किन हार्यो भनेर सोध्नु स्वाभाविक हो। तर पनि हाम्रो खेलाडीहरूले जीव ज्यान लाएर नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 7-8 महिनामा जे जति गर्न सक्थ्यो खेलाडीहरूको तयारीको लागि, टिमको तयारीको लागि उपलब्ध गराउन सक्ने सबै रिसोर्सेसहरू प्रोभाइड गरेर नेपाली क्रिकेटलाई चाहिँ विश्वकपमा राम्रो प्रदर्शन गर्नुपर्छ भनेर हामीले पहल गरेका छौँ। त्यसैले हामी वी ह्याभ टु बी अप्टिमिस्टिक, अलिकति पोजिटिभ सोचका साथ अगाडि बढ्नै पर्यो। उहाँले खेलाडीहरूका लागि ज्ञानले सक्ने जति सबै गरेको भन्दै सकारात्मक सोचका साथ अघि बढ्न आग्रह गर्नुभयो। सप्तरीमा सम्पन्न 6 संस्करणको राज विराज मेयर कप सप्तरी प्रिमियर लिग क्रिकेट उपाधि तिरहुत टाइगर्सले जितेको छ। राज विराज स्थित पब्लिक बिन्देश्वरी मैदानमा सोमबार भएको फाइनलमा छिन्नमस्ता लायन्सलाई 31 रनले हराएर तिरहुत टाइगरले उपाधि जितेको हो। 92 रनको लक्ष्य पछ्याएको छिन्नमस्ता लायन्स 14 ओभरमा 60 रन बनाउँदा अल आउट भयो। छिन्नमस्ताका लागि विशाल पटेलले 14, मयन यादवले 13 र फिरदोस अन्सारीले अभिजित 12 रन बनाए। भीम सार्केसहित छिन्नमस्ताका 4 ब्याटरले खाता समेत खोल्न सकेनन्। तिरहुतका दिपेश कणेले 4, कप्तान अनिल यादवले 3 र बसिर अहमदले 2 लिए। टस जितेर ब्याटिङ गरेको तिरहुत टाइगरले निर्धारित 18.4 ओभरमा सबै विकेट गुमाएर 91 रन बनायो। तिरहुतका भोला कुमार शाहले 29, बसिर अहमदले 18 तथा रूपेश सिंहले 10 रन बनाए। छिन्नमस्ताका विशाल पटेल, फिरदोस अन्सारी, गुणानन्द रोय र सुमित नेवारले समान 2 उपाधिसहित तिरहुत टाइगर्सले 3 लाख रुपियाँ हात पार्यो। उपविजेता छिन्नमस्ता लायन्सले 1,50,000 रुपियाँ पायो। फाइनल खेलेको प्लेयर अफ द म्याच तिरहुत टाइगर्सका कप्तान अनिल कुमार यादव घोषित भए। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 रुपियाँ, उत्कृष्ट बलर र ब्याटरले जनै 15,000 रुपियाँ तथा उदयमान खेलाडीले क्रिकेट किट प्राप्त गरे। सप्तरी क्रिकेट सङ्घको आयोजनामा 11 दिन चलेको प्रतियोगितामा सप्तरी जिल्लाका 6 स्थानीय तहका टिमहरू सहभागी थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड भारतबाट स्वदेश फिर्ता, राजदूतलाई फिर्ता बोलाउँदा आवश्यक ध्यान नपुगेको स्वीकार, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल आउन निम्तो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुनिलदास पाण्डेले विश्वासको मत पाए। नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवपुराले फ्लोर करस गरेपछि पाण्डेको समर्थनमा 31 मत। गृहमन्त्रीको निलम्बन माग गरिएको मुद्दामा जीवी राई विरुद्ध रूपन्देही अदालतमा परेको मुद्दाको मिसिल झिकाउन सर्वोच्चको आदेश, मुद्दाको अर्को पेशी 4 असारमा। वैदेशिक सहयोग परिचालन प्रक्रिया खुकुलो बनाउन गैर सरकारी संस्थाले थाले लबी, सार्वजनिक लेखा समिति भन्छ गैर सरकारी संस्थाको खर्चमा एकद्वार प्रणाली लागू गर।
यस वर्षको मनसुन सरदरमितिभन्दा तीन दिन अगाडि नै भित्रियो। कोशी प्रदेशबाट भित्रिएको मनसुन केही दिनभित्र देशभर फैलने मौसम पूर्वानुमान महाशाखाको भनाई। बेल्जियमका प्रधानमन्त्री अलेक्जेन्डर डे क्रूद्वारा राजीनामाको घोषणा। राष्ट्रिय र युरोपेली संसदीय चुनावमा आफ्नो पार्टीको हारपछि पत्यार। र टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाको लगातार तेस्रो जित। न्युयोर्कको सुस्त पिचमा 114 रनको सामान्य लक्ष्य पछ्याएको बङ्गलादेश 109 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।